आइया बा ढाडै दुख्यो बद्ध रहेछ यो पनि सोफा सेट प्रालीमा चाहिँ आएको छु र हामी जस्तोको तस्तै है म प्रकाश भुजेल सोफा सेट काठमाडौँ जोकै प्रालीमा चाहिँ सोफा सेट चाहिँ हाम्रो यहाँ चौधरी भाइले यस्तो बलियो बनाउँदो रहेछन् कि अन्त काठ हालेर बस्दाखेरि कड्याङ्गै भाँचिने उहाँले चाहिँ चाइनाबाट स्प्रिङ भित्र चाहिँ लचकदार दिने तपाईँ चाहिँ गुचुक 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 होइन बस्दाखेरि पनि तपाईँ चाहिँ के माथि चढेको जस्तो हुने मैले चाहिँ कसरी थाहा पनि ए ल हेर्नुहोस् ल एकदम लग्जरी छ कि हेर्नु न ओहो चौधरीले कहिले पनि ढाँट्दैन चौधरी कसैसँग झुक्दैन ल ए साथीहरू सुन काठमाडौँको वरिपरि रहेको र काठमाडौँ आसपास रहनुभएका सोफा चाहियो चट्ट बलियो होइन एकदम गुणस्तर र चाइनाबाट ल्याएको स्प्रिङ हालेको कबाट यी चिल्लो घरको बुढीको गाला छामे जस्तै छ यहाँ त सोफा सेट काठमाडौँमा तपाईँलाई फर्निचरको सामान चाहिए म दरा सरा सबै पाइन्छ सबै पाउँछ कुनै चिज पनि तपाईँ अन्त किन्न जान पर्दैन बे वर्तमानलाई यहीँ आउने ट्याक्का किन्ने लाने र जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ म भनेर आउनेलाई उहाँले आफैले प्रकाश भुजेलको भिडियो हेरेर आएको हामीलाई सोफा चाहियो भन्नुहुन्छ भने तपाईँले त्यस्तै पाराले डिस्काउन्ट गरिदिनु होला है त सोफा सेट काठमाडौँ नेपाल प्राली भनेपछि बाहिर जिल्लाहरूलाई पनि पठाउनुहुन्छ बाहिरबाट नि लान्छन् है मान्छेले महँगो कति लाखसम्मको छ नि यहाँ चाहिँ 1,10,000 को सस्तोमा 10,000 पनि सोफा पाइने ओहो 10,000 को सोफा पनि कस्तो होला त है 10,000 मा पनि जो कोही मान्छेले सोफा चाहियो भने 10,000 मा पनि सोफा पाइन्छ सामाजिक सञ्जाल जतिजनाले हेर्दै हुनुहुन्छ जे जहाँबाट आज यतिखेर म काठमाडौँ सोफा सेट प्रालीमा चाहिँ आएको छु र हामी जस्तोको तस्तै है म प्रकाश भुजेल म धेरै सोफा सेटहरूको पसलतिर पनि गएको थिएँ अस्ति एकजना भाइले पनि यतातिर सुन्धारतिर कतैतिर बोलाइरहनु भएको थियो अनि बोला गरेर पनि त्यो काम नपा मान्छे मात्रै जान्छन् त्यस्तोमा चाहिँ होइन अनि यहाँ चाहिँ लगभग 5-6 महिनादेखिबाट हाम्रो म्यामहरू गइराख्नु भएको थियो त्यहाँ जाउँ न एकचोटि जाउँ न भनिरहेको थियो पक्कै नै हामीले राम्रो चिजलाई जहाँ हामीले राम्रो सुपथ होइन मूल्यमा पाउँछौँ हामीले त्यो चिजमा किन्नै पर्छ होइन मान्छेले सोफाको नाममा भित्र उत्तिसको काठ हालेर अग्रातको भनेर मान्छेले चाहिँ बेच्दो रहेछ होइन बस्दाखेरि कडाइङ्गै भाँचिने त्यस्ता सोफाहरू चाहिँ नकिन्नु होला मान्छे चिनेर होइन सामान लिनुहोस् मान्छे चिनेर लिनुहोस् होइन भोलि तपाईँलाई अप्ठ्यारो पऱ्यो भने पनि भोलि अप्ठ्यारो पऱ्यो भने लौ न यस्तो भयो बनाइदिनु न भन्दाखेरि आफ्नै घर परिवार जस्तो भएर बनाइयोस् होइन सोफा पसल त धेरै छ तर आज म यहाँको सोफा चाहिँ कस्तो छ के छ म हेरिदिने छु राम्रोलाई राम्रै नराम्रोलाई नराम्रै भन्नुपर्छ भने स्वागत गर्नुभयो धेरै खुसी लाग्यो नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट सामाजिक सञ्जाल जहाँबाट हेर्दै हुनुहुन्छ जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ जस्तोको त्यस्तै हामीले तपाईँहरूको माझ फस्किनेछौँ कुनै बनाएर के जोडेर हामीले त्यस्तो गर्ने पनि छैनौँ हाम्रो जे छ निष्पक्ष रूपमा हामीले देखाउने कुरा हो यदि गलत गरेको ठाउँलाई गलत भन्नुपर्छ राम्रो गरेको ठाउँलाई राम्रो भन्नुपर्छ भन्दै नमस्कार जय शम्भु बसौँ सोफा सेट काठमाडौँ जोकै प्रालीमा चाहिँ सोफा सेट चाहिँ हाम्रो यहाँ चौधरी भाइले यस्तो बलियो बनाउँदो रहेछन् कि अन्त काठ हालेर बस्दाखेरि कड्याङ्गै भाँचिने उहाँले चाहिँ चाइनाबाट स्प्रिङ भित्र चाहिँ लचकदार दिने तपाईँ चाहिँ गुचुक होइन बस्दाखेरि पनि तपाईँ चाहिँ के माथि चढेको जस्तो हुने मैले चाहिँ कसरी थाहा पनि ए ल हेर्नुहोस् एकदम राम्रो भरपर्दो होइन गुणस्तर भएको एकदमै राम्रो हाम्रो चौधरी सोफा होइन त सोफा सेट काठमाडौँ प्रालीमा चाहिँ तपाईँहरू सोफा लिन आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ अरूले भन्दा कसरी मिलाएर दिनुहुन्छ त अब मैले एकछिन लानु पर्यो यो सेट मन पर्यो मलाई होइन अब मैले लानु पर्यो र प्रकाश भुजेलले लाँदा चाहिँ छुट्टै भाउ अनि आएका ग्राहकले लाँदी छुट्टै भाउ छ कि छैन त यो चाहिँ छैन एउटै छ ए सर पानी लगाएपछि यो पुस्न मिल्छ
अनि यो मुनियाडी चाहिँ के स्पिरिङ भनेको तपाईँले हजुरले अब कतिपय तपाईँले बाहिर किन्दाखेरि तपाईँले क्वालिटी थाहा भइराखेको छैन सस्तो भनेर लगिराखेको छ तर क्वालिटी भन्ने थाहा भइराखेको चाहिँ हाम्रो सोफा सेट काठमाडौँमा हामीले एकदम राम्रो तरिकाको तपाईँले हामी बनावट एकदम राम्रो हुन्छ फिनिसिङ एकदम राम्रो हुन्छ र क्वालिटी हेर्न सक्नुहुन्छ तपाईँले फर्मदेखि काठदेखि लिएर एकदम राम्रो पाउन सक्नुहुन्छ होम डेलिभरी पनि छ एकदम गुरुजी कहाँसम्म पुर्याइदिनु भएको छ अहिलेसम्म हाम्रो काठमाडौँ ललितपुर भक्तपुरसम्म फ्री डेलिभरी हुन्छ फ्री भने पैसा पर्दैन परेन 1 रुपियाँ नि परेन फिटिङ सिटिङ नै गरिदिन्छौँ र केही समस्या आइपुग्यो भने हामी स्वयं म एउटा साउ पनि होइन कामदार जस्तै छु म यो सबै सोफाको बारेमा मलाई थाहा छ कसरी बनाउने कसरी सर्भिस दिने हामी विगत 10 वर्षदेखि हामीले मान्छेले सर्भिस प्लस हामीले एकदम राम्रो क्वालिटीको सोफा तथा फर्निचरहरू दिइराखेका काठ के को हाल्नुहुन्छ काठ यसमा चिलाउने र उत्तिसको हुन्छ चिलाउने र उत्तिसको हुन्छ जे होस् कति वर्षसम्म टिक्ने दरो यो त तपाईँको 20 वर्षसम्म 10 वर्षसम्म टिक्छ वारेन्टी छ कति वर्ष दिनमा सक्नुहुन्छ काढे 5 वर्षको 10 वर्ष र 5 वर्षको वारेन्टी सहित तपाईँहरूले पाउनु पनि हुन्छ यदि भाँच्यो कुचिएमा त्यो फ्रीमा बनाउने कि पैसा पर्छ फ्रीमै पाउनु भयो अहिले तपाईँले भिडियोमा चाहिँ फ्री फेरि पछि चाहिँ पैसा भर्न पाइँदैन नि फेरि एउटा कार्ड दिएको हुन्छ जे बोलेको त्यो सत्य हो एकदम सत्य हो ल सुन्नुहोस् है मैले भनेको छु उहाँले सोफा सेट लगेपछि फेरि तपाईँको बिग्रेर बनाउन ल्याउँदा पैसा परेन तपाईँको होम डेलिभरी काठमाडौँ वरिपरिलाई पैसा पनि परेन गाडीमा ल्याएको र अरूको भन्दा कति तपाईँले अरूमा 1 लाख पर्छ भने तपाईँले कतिमा दिनुहुन्छ अब हाम्रोमा कति पर्सेन्ट छुट छ बजारभन्दा हाम्रोमा एकदम राम्रो क्वालिटीको पाउन सक्नुहुन्छ हाम्रोमा तपाईँको अहिले नि तपाईँले अब बस्दाखेरि अब कतिपय ठाउँमा जाँदाखेरि सस्तोमा पाउन सक्नुहुन्छ लग्जरी हुँदैन र प्लसमा कपडाको क्वालिटी चिनिँदैन सस्तोको पछाडि लागिराखेको छ तर हाम्रो सोफा सेट काठमाडौँमा एकदम लग्जरी एकदम बलियो पाउन सक्नुहुन्छ म बुरुङ्गै उफ्रे पनि भाँचिँदैन उफ्रिँदा मिल्छ सर म त फेरि झाँग्री आज जसरी उफ्रिदिन्छु नि त नि फेरि होइन 5 जना नि यहाँ अहिले कड्याङ्ग भाँच्यो भने म जिम्मा छैन है त हजुरले आइया बा ढाडै दुख्यो त्यो त बलियो रहेछ त मेरो कम्मर चाहिँ झन्ने गएको देख्नुभयो म त बसिया ठाउँबाट उड्ने मान्छे हो नि फेरि यसमा तपाईँले 3 जना उभ्न नि सक्नुहुन्छ हजुरले सोफाको क्वालिटी चेक गर्दाखेरि कस्तो किन्ने बजार 3 जना 3 जना तपाईँले उभ्न सक्नुहुन्छ उहाँहरू आएर उभिदिनु होला ए म आफै उभिहाल्छु नि यहाँ त मै छु त मै 80 किलोको मान्छे हो त होइन ए यो चाहिँ टेक्नु हुँदैन है एकदम लग्जरी छ कि हेर्नु न ओहो यसमा के हाल्या छ र तपाईँले स्पिलिङ स्प्रिङ हुन्छ हजुर चाइनाबाट हामीले ल्याएको हुन्छ यो अन्त हाल्या छैन अहिले अन्त्य हुँदै हुँदैन हजुर अहिले बजारमा अरूले हाल्दैन न मिटर फाइबर हाम्रो बनावटै छुट्टै छ यसमा चाहिँ कुन फाइबर हो अहिले मिटर फाइबर भनेको तपाईँले यो वाटरप्रुफ कपडाको हुने भयो पानी छिर्यो भने तपाईँको मिटर फाइबरको तमै बसेको हुन्छ फर्मलाई असर गर्दैन र प्लसमा हामीले स्प्रिङ चाइनाबाट किन ल्याएको लामै हुन्छ हजुरको गुन्द्रुक बुने जस्तै त्यो गर्दाखेरि खाल्टो परेर गएन सोफा मेरो एकदम राम्रो छ सर्भिस दिइराखेका छौँ ए तपाईँ चौधरी हो चौधरीहरूले त बेसी दुःख गर्छन् म थाहा छ मलाई चौधरीहरू जति तराई भेगमा बस्ने या काठमाडौँमा बस्ने चौधरीले कहिले पनि ढाँट्दैन चौधरी कसैसँग झुक्दैन चौधरी भनेको एक प्रकारले म चाहिँ के सम्झिन्छु भन्छ चौधरीमा आफैभित्र एउटा खोपी हुन्छ काम गरेर खाने दुःख मेहनत गरेर खानुपर्छ मान्छेलाई ढाँट्नु हुन्न भन्ने त्यो सोच विचार चौधरीमा छ र तपाईँ त्यही चौधरीको छोरा पर्नु भएको छ पक्कै नै यहाँ बस्नु त आउनु झ्याप हो तपाईँले बनाएको सोफामा तपाईँ घरमा चाहिँ अन्तबाट ल्याएछ या किनेर सबै यहीँ प्रोडक्सन छ तल चाहिँ बन्ने माथि अब भोलिदेखि नि यहाँ प्रकाश भुजेलले त्यहाँ गएर किनेछन् भट्टाभट्टी आयो भने फेरि सोफा बेचेरै नसकिएला नि त नि ल ए साथीहरू सुन काठमाडौँको वरिपरि रहेको र काठमाडौँ आसपास रहनुभएका सोफा चाहियो चट्ट बलियो होइन एकदम गुणस्तर र चाइनाबाट ल्याएको स्प्रिङ हालेको कपडा यी चिल्लो घरको बुढीको गाला छामे जस्तै छ यहाँ त यहाँ हेर्नु त लिस्टिङ पाउडर लगाएको जस्तो जसलाई मनपर्छ भट्टाभट्टी लिन आउने दायाँ बायाँ जाने होइन नि फेरि अन्त गएर सोफा लगाएर चाहिँ बिग्रिएर भोलि बनाइदिए भन्दाखेरि आउँदिनँ भन्ने ठाउँमा गयो भने त काम छैन तपाईँहरू पक्कै नै हाम्रो चौधरी भाइको यहाँनिर चट्ट सोफा किनेर लानुभयो भने उहाँले जे बोलेको त्यो भिडियोमा कार्यान्वयन भएन भने उहाँलाई करे झ्याप पार्छन् नि फेरि मान्छेले 25,000 मा यो टुल पनि टेबल पनि आयो टेबल पनि यसमा बस्दा भाँची चाहिँ भाँचिन्छ यो चाहिँ सिसा फुट्न सक्छ ए यो चाहिँ फुट्छ मलाई नि थाहा थियो त्यही भएर सोधेँ मैले अहिले यहाँ एकदम राम्रो छ हजुर बसेर यो 25,000 को सोफा ल हेर्नु कति जना अट्छ यसमा 5 जना बस्न मिल्छ 5 जना अट्छ
5जना अट्छ यो त पल्लो यो कति हजार म अहिले पहिला बसेको चाहिँ हजुरले 55,000 55,000 को म अहिले बसेँ म हजुर अहिले 25,000 को म अनि 10,000 को कता छ खै 10,000 को उतातिर राखे ह ए उतातिर माथि छ छ फेरि 10,000 मा पनि बस्न पाइयो 10,000 मा नि तपाईले 5जना 5जनाकै यो पनि पाइन्छ 10,000 मा पाउँदैन 5जना चाहिँ बस्ने मिल्यो अब कतिपय अब सोफामा बस्ने चाहना हुन्छ थोरै पैसा हुन्छ कोठा भाडामा बसेको हुन्छ त्यस्तोको लागि हामी हाम्रो सम्पूर्ण दिदीबहिनीहरूको लागि हामी थोरै पैसामा सोफामा बस्न चाहना हुन्छ भने 10,000 को पनि सोफा सेट काठमाडौँमा 10,000 को पनि सोफा पाउन सक्नुहुन्छ सोफा सेट काठमाडौँमा तपाईलाई फर्निचरको सामान चाहिए म दरा सरा सबै पाइन्छ सबै पाउँछ कुनै चिज पनि तपाईँ अन्त किन्न जान पर्दैन बिहे वर्तमानलाई यहीँ आउने ट्याक्का किन्ने लाने खुसी हुने चट्ट बस्ने घरमा सोफामाथि खुट्टा ठाडो पारेर पहिलाका राणाहरू बसिया जसरी बस्नुहोस् होइन महाराजा बसिया जसरी बस्नुहोस् जिन्दगी बनाउनुहोस् मरेर लानु केही छैन मजाले घरमा सोफा सिट राख्यो भने छुट्टै मान मर्यादा छ ओहो फलानाले त मलाई सोफामा लर राखे भन्ने हुन्छ त्यसैले तपाईँलाई महँगो नि नपर्ने 10,000 को नि पाइने रहेछ आजैदेखिबाट नझुकिकन यता हाम्रो चौधरी भाइको ट्याक्क सोफा सेट किन्ने चट्ट घर चिडिक्क चड्काउने होइन त भने तपाईँको काठमाडौँ बनाउनु छ यसरी नै हरेक मान्छेको घरमा सोफा सेट टलक्क टल्कियोस् होइन त राम्रो होस् एकदमै बलियो भरपर्दो कसले बना भन्दाखेरि चौधरीले बना भन्ने हो एउटा छुट्टै ब्रान्ड छ नि त जति छ तपाईँहरू मेरो नाम लिएर आउनुहुन्छ उहाँले आफ्नो इच्छाले तपाईँहरूलाई सेवा दिनुहुन्छ अब हामी भिडियोमै यति छुट दिन्छौँ भनेर चाहिँ नभन्नु होला अरू सोफा पसलहरू रिसाउन सक्छन् होइन त्यसैले व्यापार हो यो व्यापारमा आफ्नो सामान गुणस्तर सामान जसले हाल्छ त्यहीँनिर मान्छे धेरै जाने हो र जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ म भनेर आउनेलाई उहाँले आफैले प्रकाश भुजेलको भिडियो हेरेर आएको हामीलाई सोफा चाहियो भन्नुहुन्छ भने तपाईँले त्यस्तै पाराले डिस्काउन्ट गरिदिनु होला है त।